नमस्ते दर्शक वृन्द, म किशोर सापकोटा एएनए सन्देशको चौथो श्रृङ्खला लिएर उपस्थित भएको छु। एसोसिएसन अफ नेप्लिज इन द अमेरिकाज एएनएको साप्ताहिक कार्यक्रम एएनए सन्देशमा विशेषतः हामी अमेरिकामा लामो समय बसोबास गरेका, अमेरिकी जनजीवनलाई नजिकबाट निहालेका र अमेरिकामा रहेका नेपालीहरूसँग अत्यन्त निकट रहेका व्यक्तित्वहरू, एउटा प्राकृतिक व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ र जसले अमेरिकामा बसोबास गर्ने नेपालीहरूलाई एउटा अभिप्रेरणा दिन सकोस्। हामी जहिले पनि त्यस्ता व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आज हामी त्यस्तै व्यक्तित्व रोजर अधिकारीसँग कुराकानी गर्न गइरहेका छौँ। रोजर अधिकारी 40 वर्षभन्दा लामो समयदेखि अमेरिकामा बसोबास गर्नुहुन्छ। अमेरिकी आकाशमा थुप्रै विमान उडाइसक्नु भएको छ, पेसाले विगतमा पाइलट हुनुहुन्थ्यो। अमेरिकी राजनीतिसँग जोडिनु भएको छ, समाजसेवा र नेपालीहरूसँग जोडिनु भएको छ। त्यसैले आज हामी उहाँसँग अमेरिकाको जनजीवन, यहाँ आएका नेपालीहरूको जनजीवन लगायत उहाँका व्यक्तिगत पाटाहरूमा पनि कुरा गर्ने गर्छौँ। रोजर सर, यहाँलाई स्वागत छ। ल, धन्यवाद है किशोरजी, धन्यवाद सबैजनालाई। दर्शकवृन्द, रोजर अधिकारी एसोसिएसन अफ नेप्लिज इन द अमेरिकाज एएनएको गठनदेखि नै यो संस्थासँग आबद्ध हुनुहुन्छ। सन् 1983 गठित यो संस्थामा पहिला ब्याकबेन्चरको रूपमा रहनुभएका अधिकारीले केही समयपछि यो संस्थालाई नेतृत्व दिनुभएको थियो र अहिले पनि उहाँको सक्रियता उत्ति नै रहेको छ। अहिले अमेरिकाको सुन्दर नगरी कोलोराडोमा रहनुभएका अधिकारीसँग हामी उहाँका व्यक्तिगत जीवनका पाटाहरू पनि केलाउनेछौँ। उहाँका जीवनका धेरै केही रमाइला चाखलाग्दा कुराहरू पनि छन्, ती कुराहरूलाई पनि उधिने प्रयास गर्नेछौँ। रोजर सर, तपाईँको जीवन 40 वर्ष अमेरिकामा बितिसकेको छ, कसरी निहाल्नु भएको छ अमेरिकी जनजीवनलाई यो 40 वर्षमा? अब के छ भने किशोरजी, है कि अमेरिको जनजीवन भन्दा पनि अब आफ्नो रोल यहाँको एउटा वास्तविकतामा कसरी चाहिँ के अरे बिजियो भन्ने कुराको चाहिँ अब मैले गर्न सक्छु, होइन? त्यो चाहिँ के हो भने अमेरिका भनेको लाइन अफ अपर्च्युनिटी भन्ने सबैलाई थाहा छ नि, छ है? र त्यही हिसाबले चाहिँ के भने त्यो अपर्च्युनिटी सिफ्ट गर्दै म पनि यहाँ आएँ, होइन? मान्छेहरू विभिन्न हिसाबले यहाँ आउँछन् हगि, विभिन्न कारणले यहाँ आउँछन्। अब अहिले त तपाईँलाई लटरी परेर पनि मान्छे आउन लागेछन्, तर हाम्रो बेलामा त्यस्तो थिएन। हाम्रो बेलामा त अब तपाईँलाई एउटा पर्सपेक्टमा राख्दाखेरि म भन्छु, म 1981 मार्च महिनातिर आएँ, के अरे हगि, मलाई अहिले महिनाको एक महिना तल फेब्रुअरी मार्च मलाई याद छैन अहिले, है, त्यो भइसक्यो समय। अनि 41 वर्ष कम्प्लिट भयो। अनि अब त्यो बेलामा आउँदाखेरि के थियो, नेपालीहरूको जनसङ्ख्या टोटल म्याक्सिमम 400-500 नेपाली थियो अमेरिकाभित्र, है, अमेरिकाभरि। अनि अब त्यो बेलामा अरू पनि मभन्दा अगाडि जुन आएका थिए, म सँगसँगै आएका मान्छेहरू दुइटै हिसाबले आउँथे। एउटा त के भने डाक्टर आएका थिए, उनीहरू चाहिँ त्यो युएसएमएलए जहाँ छ दिएर, होइन, यहाँ डाक्टर पेसाको लागि। अरू जति पनि बाँकी मान्छे थिए कि त डिप्लोमेट युएनमा कि त एम्बेसीमा काम गर्ने रिलेटेड मान्छे थिए, होइन भने के अरे पढ्न आउँथे, है? त्यो हिसाबले अब आऊ पनि पढ्न आइयो। अब यहाँको जनजीवन म अलिकति अगाडिबाट तपाईँले जनजीवनको कुरा गर्दाखेरि म जनजीवनकै कुरा गर्छु। यहाँ चाहिँ जनजीवन चाहिँ के भने अब अफकोर्स अब नेपाली के अरे हिसाबले के अरे धेरै भिन्न, अनि कतिपय कुरा चाहिँ के भने धेरै राम्रो अब यहाँको कुराहरू छन् है जनजीवनको हिसाबले। जस्तै कि यहाँको चाहिँ सुविधाहरू, है, अब न्युयोर्कमा म आएँ पहिले आउँदाखेरि 24 घन्टा ट्रेन, 24 घन्टा बस, होइन, काम गर्न पनि तपाईँलाई चाहिँ बिहानदेखि काम गर्ने, बेलुका काम गर्ने, रातभरि काम गर्ने। अब पहिले सुरु सुरुमा आउँदाखेरि काम भन्ने एकदमै इम्पोर्टेन्ट थियो, पैसा अब सेभ गर्नु थियो, है, जुन उद्देश्यले आइएको थियो त्यसको लागि पैसा चाहिन्थ्यो, होइन? त त्यो सबै कुराहरू उपलब्ध थियो। त्यो हिसाबले जनजीवन चाहिँ कस्तो थियो भने व्यस्त थियो, अब एक किसिमले हार्डवर्क गरिन्थ्यो, तर के भने हार्डवर्क गर्नको लागि पनि त्यहाँ अपर्च्युनिटी थियो, होइन? अब त्यही हार्डवर्क अर्को ठाउँमा एउटा भन्न नेपालमा काठमाडौँमा यदि हामीले खोजेको भए त्यो बेलामा 1981 तपाईँले चाहिँ म काम गर्दै गर्छु र पढ्दै गर्छु भने त्यो सुविधा थिएन, तपाईँले कि त पढ्नु पर्थ्यो कि काम गर्नु पर्थ्यो, होइन? तर यहाँ त्यो सबै थियो। त्यो हिसाबले जनजीवनको
अब त्यो चाहिँ त्यो पार्ट अफ जनजीवन एउटा इन्ट्रेस्टिङ थियो हगि अफकोर्स हार्डवर्क धेरै भयो तर सेम टाइम के भने अपर्च्युनिटी त्यसले दियो होइन ओपन गर्यो सो त्यो त्यो हिसाबले र अब अहिले भन्नुहोस् न त्यो बेलाको जुन हाम्रो एउटा स्मल पपुलेसनबाट हुन त मान्छेले भन्छन् 3 लाख छन् 4 लाख नेपाली छन् भनेर भन्छन् होइन मलाई लाग्छ सायद यदि हामीले भुटनिजलाई पनि गर्ने हो भने मलाई लाग्दैन 4 लाख मात्रै छन् हामी 5 लाख जति छौँ हाराहारीमा मेरो विचारमा हगि किनभने मैले चाहिँ न्युयोर्क वासिङटन डिसी एरिया मेट्रो होइन र डालस मात्रै हेर्दाखेरि नै तपाईँको नेपालीको जनसङ्ख्या हगि करिब करिब 1.5-2 लाखको हाराहारी यहाँ मैले देखिरहेको छु होइन भन्दाखेरि प्रत्येक गाउँहरूमा प्रत्येक स्टेटमा हगि प्रत्येक सहरमा तपाईँले चाहिँ आइडाहोमा आयोवामा सबै ठाउँमा नेपालीहरू छन् अहिले होइन त्यो हिसाबले गर्दाखेरि मलाई लाग्छ आज झन् भनेको झन्डै 400-500 आज 400-500 लाखमा हामी छौँ होइन त त्यो हिसाबले के भने अब हाम्रो चाहिँ अब जनजीवन अमेरिकाको वातावरणमा हामी जे गर्दैछौँ प्रोफेसनली काम गर्दैछौँ सोसियल वर्क गर्दैछौँ त्यसलाई पनि यसले इम्प्याक्ट पारेको छ जुन हाम्रो चाहिँ एउटा के अरे ठुलो नेपालीको जुन एउटा पपुलेसन यहाँ इमिग्रेट भएर आएको छ डाइरेक्टली इन्डाइरेक्टली विभिन्न माध्यमबाट होइन र त्यो चाहिँ के भने अब अमेरिका चाहिँ हेज बिकम माइक्रोकाजम अफ नेपाल अब नेपालमा जति पनि कुराहरू ठुलो स्केलमा छ नेपालीहरूको त्यही सानो स्केलमा सबै कुरा छ यहाँ पैसावाला पनि छन् एकदमै राम्रो प्रोफेसनल गर्ने मान्छे पनि छन् होइन तपाईँको चाहिँ के अरे भन्नुहोस् न एउटा डेली वेजेसमा काम गर्ने पनि छन् हगि एकाडेमिकली एकदम एकम्प्लिस मान्छेहरू पनि छन् प्रोफेसनलीहरू पनि छन् अब पोलिटिसियन पोलिटिक्समा पनि मान्छेहरू अब आइ पनि रहेको छन् त्यो सब हिसाबले हेर्दाखेरि के भने अमेरिकाको एउटा चाहिँ यो यो इन्भाइरोमेन्टमा नेपालीहरू चाहिँ धेरै अब एसिमिलेट हगि विभिन्न हिसाबले एसिमिलेट भइरहेका छन् र भइसकेका छन्। रोजासमले यहाँलाई अलिकति यहाँनिर रोकेर अर्को प्रश्नतिर लागे। दर्शकवृन्द, तपाईँहरू भर्खरै मात्रै हाम्रो लाइभ हेर्दै हुनुहुन्छ भने हामी inaplease.com को फेसबुक लाइभमा छौँ र आज हामी रोजर अधिकारीसँग कुरा गर्दैछौँ। रोजर अधिकारी 40 वर्षभन्दा बढी समयदेखि अमेरिकामा बसोबास गर्नुहुन्छ। पेसाले पाइलट हुनुहुन्थ्यो, डेमोक्रेटिक पार्टीको राजनीतिसँग जोडिनु भयो र एसोसिएसन अफ नेप्लिज इन द अमेरिकाज जसलाई एएनए भन्छौँ, एएनएसँग आबद्ध पनि हुनुहुन्छ। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ जसको 7 जना दाजुभाइ नै अमेरिकामा हुनुहुन्छ र अधिकांश नातेदारहरू पनि अमेरिकामा हुनुहुन्छ। थोरै मान्छेहरूलाई पनि यस्तो संयोग होला जसका सबै दाजुभाइ, ठुलो सङ्ख्यामा भएका दाजुभाइ अमेरिकामा हुन्, नातेदार सबै अमेरिकामा हुन्। यो सबै संयोग कसरी भएछ? त्यति धेरै पहिलादेखि तपाईँहरू कसरी अमेरिकासम्म आइपुग्नु भयो? अब यो कस्तो भयो भने एक्चुअली मेरो दाजुभाइ मात्रै, मेरो दाजुभाइ दिदीबहिनी सबैजना हामीहरू है 7 जना हामी दाजुभाइ दिदीबहिनी सबैजना छौँ होइन, उनका फ्यामिली पनि भए र मेरो ठुलो बुवाको सन्तानहरू पनि अमेरिकामै छन् है। मेरो बुवाको जम्मा मेरो बुवा 2 जना दाजुभाइ होइन, मेरो ठुलो बुवाको सन्तान पनि यहाँ, हामी पनि यहाँ है। हामीहरू त्यो के भयो भने अलिअलि तपाईँको कोइन्सिडेन्ट पनि भयो, अलिअलि प्लानिङ पनि भयो त्यसमा है। अब कतिहरू कतिपय मेरो सिब्लिङ सबभन्दा पहिले बाई द वे सबभन्दा पहिले मेरो फ्यामिलीमा आउने म हो फेरि है। अनि म आइसकेपछि अनि बिस्तारै बिस्तारै है, पहिले मेरो माइल दाई आउनुभयो, त्यसपछि मेरो के अरे कान्छो भाइ आयो, मेरो ठुल दाई आउनुभयो, अनि त्योभन्दा अगाडि मेरो बुवामा आउनुभयो है। अनि गर्दै अनि बुवामुवाले फेरि कान्छो भाइलाई चाहिँ ऊ गर्नुभयो, स्पोन्सर गर्नुभयो है। त यो विभिन्न माध्यमबाट अनि कोही चाहिँ अब के अरे मैले अरू भिसामा स्पोन्सर गरेर आएँ यहाँ, उनीहरूले आफ्नै के अरे ग्रिन कार्डको बन्दोबस्तहरू मिलाए, काम गरेर यताउतिबाट गरेँ होइन। त्यो के भने विभिन्न फ्यामिली मेम्बरहरू विभिन्न हिसाबले आए, तर चाहिँ बेसिकली के भने अब भनौँ न डाइरेक्टली इन्डाइरेक्टली है, अब मेरो थ्रुबाट, मेरो भन्दाखेरि मैले नै सबैलाई गरेको त होइन होइन, तर के भने मेरो लिङ्कबाट चाहिँ अनि त्यसरी आएँ। गर्दा गर्दै अब अनि हामीले कोलोराडो बस्ने प्लान गरेको पनि अब एक्चुअली मैले नै हो कि मैले नै मेरो ठुल दिदीलाई यहाँ एउटा बिजनेसमा मेरो भान्जा आएपछि अनि मेरो ठुल दिदी यहाँ आइसकेपछि मैले सबै दाजुभाइहरूलाई कन्भिन्स गरेँ कि अब एउटा थलो बनाउनु पऱ्यो होइन। अब 10 ठाउँमा कोही बोस्टनमा थिए, कोही न्युयोर्कमा थिए, कोही भर्जिनियामा थिए, सबै ठाउँमा जान पनि सकिँदैन, फ्यामिली भेटघाट हुन गाह्रो हुन्छ, बरु एक ठाउँमा हामी बसौँ होइन भनेर। अनि दिदी अब ठुल दिदी आइसक्नुभयो कोलोराडोमा, बरु सबैजना दिदी यहाँ भनेर चाहिँ सबैलाई पठाएर म मात्रै क्यालिफोर्नियामा थिएँ 32 वर्ष म क्यालिफोर्नियामा बसेँ होइन। अनि पछिबाट अब अहिले यो
भर्खर त भने म अक्टोबरदेखि मैले फाइनली मैले घर किनेर म क्यालिफोर्निया पनि के अरे कोलोराडोमा म पनि आएँ. पहिले सबैलाई मैले कन्भिन्स गरेर ल्याएँ अनि अब अहिले चाहिँ म पनि आएँ. दर्शकवृन्द, मैले अघि पनि चर्चा गरेँ, थोरै मानिसहरूलाई मात्रै यस्तो अवसर मिल्छ जसको अधिकांश नातेदारहरू अमेरिकामा हुन्, नभए धेरै नेपालीहरू एक्लो जीवन बिताउनु परेका, एक्लै हुँदा डिप्रेसनमा जानु परेका कथाहरू हामी धेरै सुनिरहेका छौँ. त्यसैले गर्दा रोजर अधिकारी र उहाँको परिवार यस हिसाबमा पनि भाग्यवानी हुन्छ. रोजर सर, तपाईँको कति परिवारको कति सदस्य अमेरिका आउनुहुन्छ, काउन्ट गर्नुभएको छ कहिले? मैले काउन्ट अहिले हेर्दाखेरि मेरो मेरो फादर र मदरको ब्लड लाइनबाट आई थिङ्क हामीहरू 50-55 छौँ होला यहाँ है. मेरो भन्न मेरो मेरो दिदी भिनाजुहरू, उहाँहरूको छोराछोरी, मेरो भान्जा भान्जीहरू, ज्वाइँहरू, यो सबै हिसाब गऱ्यो भने हामी चाहिँ 55-60 जति हाराहारीमा छौँ. दर्शकवृन्द, मैले अघि पनि चर्चा गरेँ, रोजर अधिकारीले केही 2 वर्ष जति व्यावसायिक रूपमा उडान गर्नुभयो अमेरिकाका विभिन्न जहाजहरू, र त्यस पछाडि प्रशिक्षकको रूपमा पनि केही वर्ष काम गर्नुभयो. यो पाइलट कोर्स कहिले गर्नुभएको थियो र कति समय उडाउनु भयो, कुन कुन विमान उडाउनु भयो, अलिकति व्यावसायिक जीवनको बारेमा पनि चर्चा गर्नु हजुर. हजुर, मेरो चाहिँ के भने मैले एक्चुली 1984 मैले के अरे गरेँ प्राइभेट र कमर्सियल पाइलट लिएँ है. अनि म आउनुभन्दा अगाडि मैले चाहिँ मैले 2 वर्ष जति म नेपाल त्यो बेला रोयल नेपाल एयरलाइन्स भन्थ्यो त्यहाँ पनि काम गर्थेँ होइन. त्यहाँ म टेक्निसियन भएर काम गरेको थिएँ. अनि त्यसपछि मैले फ्लाइङ सकेपछि मैले चाहिँ मैले ठुल्ठुलो प्लेनहरू म भनेको मैले ठुलो प्लेनहरू धेरै चलाइन, 2 नटर चलाएँ है. अनि मोस्टली चाहिँ न्युयोर्कमा, न्युयोर्क र एटलान्टिक सिटी चाहिँ म फ्लाइ गर्थेँ. त्यहाँबाट मैले इन्जिनियरिङ सकेपछि न्युयोर्कबाट मैले इन्जिनियरिङ गरेँ, एरोनोटिकल इन्जिनियरिङ. अनि सकेपछि मैले जब पाएँ, मलाई पाइलटको जब, सेकेन्ड अफिसरको जब मलाई, विच इज पाइलटको जब. अघि सेकेन्ड अफिसर के हुन्छ भने तपाईँको ठुल्ठुलो प्लेनहरूमा तपाईँको 3 अफिसर हुन्छन्, फर्स्ट अफिसर, क्याप्टन, फर्स्ट अफिसर, सेकेन्ड अफिसर हुन्छ होइन. अनि मलाई सेकेन्ड अफिसरको जबको अफर आएको थियो त्यो बेलामा इस्टर्न एयरलाइन भन्ने ठाउँमा. तर म चाहिँ के भने एउटा युनियन सपोर्टिङ मान्छे हुँ, म चाहिँ के भने लिबरल भ्यूको र मलाई लेबर जुन युनियनहरू भन्ने हुन्छन् त्यो प्रति मलाई ठुलो आस्था भएको हुनाले त्यो जुन एयरलाइनले चाहिँ के भने लेबरलाई बस्ट गर्ने हिसाबले है त्यो पाइलट युनियनलाई बस्ट गर्ने हिसाबले मलाई अफर गरेको हुनाले मैले त्यो जब लिन अफर लिन मैले है मलाई अपर्च्युनिटी थियो त्यो बेलामा 727 चलाउनको लागि होइन. मैले लिन अनि मैले बरु अर्को जब चाहिँ युनाइटेड एयरलाइन्स मलाई इन्जिनियरिङको जब अफर गर्यो, मैले इन्जिनियरिङ सकिसकेको थिएँ. अनि मैले त्यो जब लिएर म चाहिँ के अरे उहाँ क्यालिफोर्निया गएँ 89. अनि त्यसपछि चाहिँ के भयो भने त्यहाँ गइसकेपछि अनि मैले मेरो एभिएसन अब फ्लाइङ त मेरो एकदमै उसमा थियो, ब्लडमा थियो होइन, इन्जिनियर भए पनि. अनि मैले चाहिँ के भने म चाहिँ के अरे पाइलट ट्रेनिङ स्कुल खोल्छु भनेर मैले एउटा स्कुल पनि खोलेँ है, एभिएसन इन्टरनेसनल भन्ने नाम थियो, ओकल्यान्ड एयरपोर्टमा जहाँ म काम गर्थेँ, इन्जिनियरिङ भएर काम गर्थेँ. तर म एट द सेम टाइम मैले चाहिँ म पनि मेरो चाहिँ फ्लाइट स्कुल पनि त्यही एयरपोर्टमा थियो है. अनि त्यो चाहिँ मैले 4 वर्ष जति झन्डै 5 वर्ष जति चलाएँ. अब त्यसको लामो कहानी छ, मेरो धेरै एउटा ठुलो गोल थियो त्यसलाई चाहिँ म फुल फ्लेजेड इन्टरनेसनल स्कुल, फ्लाइट स्कुल प्लस मेकानिक ट्रेनिङ स्कुल, जुन इन्जिनियर ट्रेनिङ स्कुल भन्छ नि, त्यो बनाउने भन्ने प्लान थियो. तर धेरै कुरा बस मैले जुन खोजेको कुराहरू त्यहाँ जुन इन्फ्रास्ट्रक्चर, फिजिकल इन्फ्रास्ट्रक्चरहरू मैले पाउन सकिनँ एउटा सर्टेन टाइममा. अनि मैले एउटा बिजनेस डिसिजन गर्नु पऱ्यो कि कन्टिन्यू गर्ने कि यसलाई स्कुललाई बन्द गर्ने भनेर. अनि मैले डिसाइड गरेँ अब कन्टिन्यू गर्न गाह्रो छ, किनभने मैले जुन खोजेको कुरा चाहिँ इन्फ्रास्ट्रक्चर बिल्डिङ ह्याङ्गरहरू मैले पाइनँ. नपाएपछि मैले बन्द गर्ने विचार गरेँ, प्लेनहरू बेचेँ. त्यसपछि मैले एभिएसनलाई 1995 मैले एभिएसनलाई छोडेँ. रोजा सर, यहाँले अलिकति भन्नुभयो मैले प्लेनहरू बेचेँ, तपाईँसँग कतिवटा प्लेन थियो त्यो बेला? त्यो बेला मसँग मेरो 3 प्लेन थियो, 2 सेस्ना 152 थियो, एउटा 172 थियो. 172 चाहिँ 4-सिटर हुन्छ, 4 सिट हुन्छ. 152 2 मात्रै सिट हुन्छ, त्यसमा पाइलट र इन्स्ट्रक्टरले, बेसिकली इन्स्ट्रक्टरले पढाउने हो, अनि पाइलटले चाहिँ के अरे स्टुडेन्ट पाइलटले चाहिँ होइन सिक्ने होइन, जम्मा 2 सिट हुन्छ. अनि मेरो त्यो 3 प्लेन थियो. दर्शकवृन्द, तपाईँहरू भर्खरै मात्रै हाम्रो लाइभ हेर्दै हुनुहुन्छ भने आज हामी रोजर अधिकारीसँग कुरा गर्दैछौँ. रोजर अधिकारी 40 वर्षभन्दा लामो समयदेखि अमेरिकामा बसोबास गर्नुहुन्छ, पेसाले पाइलट हुनुहुन्थ्यो, केही समय
विमान उडाउन सिकाउनु भयो विद्यार्थीहरूलाई, प्राविधिक ज्ञानहरू दिनुभयो, अमेरिकी राजनीतिमा पनि जोडिनु भयो। अब हामी उहाँसँगको अमेरिकी राजनीतिसँगको साइनोसँग केलाउनेछौँ। रोजर सर, अमेरिकी राजनीति मूलत डेमोक्रेटिक पार्टीसँग कसरी जोडिनु भयो र अहिलेको सम्बद्धता के छ? मेरो चाहिँ के हो भने, हजुर, मेरो चाहिँ कस्तो भयो भने, म 1993 मैले घर किने ट्रेसी भन्ने ठाउँमा, है, क्यालिफोर्नियामा। अनि त्यहाँ किनेर म त्यहाँ गएपछि के भयो भने, मेरो मैले दुई चारजना साथीहरूलाई के अरे साथीहरू बनाएँ भनौँ न, त्यहाँका लोकल मान्छेहरू, होइन। अनि उनीहरूले चाहिँ त्यो बेलामा त्यहाँ लोकल इस्युजहरूमा उनीहरूले चाहिँ क्यानभाइसिङहरू गरिरहेको थिए, है। जस्तै कि त्यहाँ एउटा इस्यु के थियो भने, त्यो जुन म बसेको ठाउँलाई कसरी ग्रो गर्ने, त त्यो बेलामा कस्तो भने, अनाधुन घरहरू जति पनि बनाउन दिने सिटीले त्यस्तो गरिरहेको थियो। अनि हाम्रो उसको सोचाइमा, उनी मेरो साथीहरूको सोचाइमा, र म पनि त्यो विचारधाराको थिएँ मान्छे, अनि त्यसरी हाम्रो चाहिँ कुराहरू मिल्यो त्यहाँ। त्यो उनीहरूको सोचाइमा चाहिँ के थियो भने, होइन, हामीले यसरी सहर चाहिँ जति पनि घर मात्रै बनाएर हुँदैन, किन घर बनायो भने मात्रै बनाएर काम चाहिँ सान होजे र सान फ्रान्सिस्को सहरमा, घर चाहिँ ट्रेसी भनेको झन् झन् 57 माइल हगि तपाईँलाई इस्ट सान फ्रान्सिस्को र सान होजेबाट इक्वल डिस्टेन्समा, होइन, त्यत्रो पर, किन जबहरू सबै त्यहाँ बस्ने, यहाँ भनेपछि थुप्रै घर बन्यो भने के हुन्छ, तपाईँ इन्भाइरोमेन्टल इम्प्याक्ट हुन्छ, किनभने युआर ड्राइभिङ 57 माइल वान वे एभ्री डे, होइन, जति बढी घर बन्यो त्यति बढी ट्राफिक हुन्छ, अनि त्यसको नेगेटिभ हुन्छ, ट्राफिक जाम हुन्छ, त्यसको सबै कन्सिक्वेन्सेसहरू गर्दाखेरि के भने, हामीले चाहिँ यो सहरलाई चाहिँ के भने स्मार्ट वेमा ग्रो गर्नुपर्छ भन्ने हाम्रो सोचाइ थियो। मेरो साथीहरू त्यो बेलाका त्यहाँका चाहिँ अलिकति अगाडि बसिरहेका प्रमिनेन्ट, एक्चुअली उनीहरू जेनेरेसन्स बसेको मेरो चाहिँ अटर्नी साथीहरू, त्यहाँका चाहिँ एक्टिभिस्टहरू, उनीहरूलाई मैले भेटेपछि के भयो भने, म पनि उनीहरूको विचार मलाई, म सहमत हुन गएँ, होइन। अनि सहमत भएपछि मैले पनि उनीहरू सँगसँगै क्यानभाइसिङहरू गर्न लागेँ, डोर टु डोर प्याम्पलेट लिएर मान्छेहरूसँग कुरा गरेर सिटी हलको मिटिङमा गएर, के अरे सिटीले चाहिँ कुनै डिसिजन गर्न लागेको, होइन, के अरे नयाँ प्लानिङलाई चाहिँ अप्रुभ गर्न लागेकोमा त्यसको विरोध गरेर, अब्जेक्सन गरेर, त्यहाँ चाहिँ म पनि बोल्छु भनेर सिटी काउन्सिलको मिटिङमा गएर अवरोधहरू विरोधहरू गर्न सुरु गर्न लागेँ, एक्टिभिस्ट भए भनौँ न एक किसिमले, होइन। अनि एक्टिभिस्ट त्यस्तै म 2-3 वर्ष एक्टिभिस्ट भइसकेपछि, अनि हामीहरूले मेरो एकजना मित्र हुनुहुन्थ्यो, उहाँ एक्चुली एकदमै त्यहाँको प्रमिनेन्ट फ्यामिलीको, हगि, उनीहरूको जस पुटिन पर्सपेक्टिभ कति प्रमिनेन्ट भन्ने, उसको हस्बेन्डको फ्यामिलीको 130,000 acre ल्यान्ड छ त्यहाँ, त्यो एरियामा कति प्रमिनेन्ट होला भन्ने कुरा चाहिँ अब हामीले बुझ्न सक्छौँ। 130,000 acre भने 130,000 acre ल्यान्ड, होइन, त्यो फ्यामिली, उसको अब दाई पनि लुटिनेन्ट गभर्नर भइसकेको, होइन, अनि ऊ पनि वान अफ दि, उसको के अरे मेरो साथीको वाइफ, होइन, ऊ लेटर बिगे मेरो आफ्नै साथी, म पनि साथी भयो, होइन। अनि उसले उसले चाहिँ के भन्यो भने, किन हामीले चाहिँ रन नगर्ने त, होइन, हामीले नै रन गरेर जितेर ल्याउँ र हामीले चाहिँ हाम्रो हिसाबले सहरलाई लगाउँला भनेर चाहिँ उसले चाहिँ प्रपोज गर्यो। अनि त्यही सिलसिलामा, होइन, अनि म त्यो मेरो साथी, उहाँको नाम सेलेस्ट ग्यारामेन्डी हो, अनि जान अहिले कङ्ग्रेसम्यान नै हुनुहुन्छ, उहाँको दाई, है, जान ग्यारामेन्डी, होइन, जानको बहिनी, अनि सेलेस्ट, म अनि अर्को एकजना महिला हुनुहुन्छ, हामी तिनजना मिलेर एउटा टिम बनाएर हामीले चाहिँ सिटी काउन्सिलमा 5 जनाको जम्मा सिट हुन्थ्यो, 3 जनालाई हामीले जित्यो के अरे लियो भने चाहिँ हामी आफ्नो हिसाबले गर्न सक्छौँ भनेर, अनि हामीले चाहिँ गऱ्यौँ। तर अनफोर्चुनेटली के भयो भने, त्यो सिटी काउन्सिल, अब सिटीको पोलिटिक्स कति बुझ्नुभएछ तपाईँले, है, सिटीको पोलिटिक्समा के हुन्छ भने, जेनरली डेभलपर प्लेज अ भेरी मेजर रोल, हाउसिङ ल्यान्ड डेभलपर, होइन, हाउस जुन घर बनाउनेहरू जुन हुन्छ नि, त्यो रियल इस्टेट बिल्डरहरू, त्यो बिल्डरहरूको धेरै ठुलो इन्फ्लुएन्स हुन्छ सिटी पोलिटिक्समा, धेरै ठुलो। उनीहरूले अब हामी 3 जना चाहिँ स्लो ग्रोथ स्मार्ट ग्रो गर्ने मान्छे भएको हुनाले हाम्रो विरोधमा, किन उनीहरूले घर बनाउनु पाउँदैन चाहे जतिको अवधि हामीले जितेर आयो भने, भनेर उनीहरूले म्यासिभ क्याम्पेन गरे अनि हामीलाई हराए। हामीले राम्ररी के अरे अब बुढी तर हामी हारेनौँ, तर हार्यौँ, है, हामीले जित्न सकेनौँ। अनि त्यसपछि पनि अब हामी, म चाहिँ इङ्गेज भइ नै रहेँ, मैले म त्यसपछि त्यहाँको डेमोक्रेटिक पार्टी, सिटी अफ ट्रेसीको डेमोक्रेटिक पार्टीको म प्रेसिडेन्ट भएँ, मलाई चाहिँ त्यसले प्रेसिडेन्ट भयो भने, अनि म प्रेसिडेन्ट भएँ। अनि त्यहाँबाट म यस्तै यो 2-3 वटा त्यस्तो ब्यालट मेजर भन्छ त्यसलाई, होइन, त्यो जुन चाहिँ उनीहरूले डेभलपरले फेरि ल्यायो ग्रो गराउने, हामीले पहिले एउटा ब्यालट मेजर पास गराएर स्लो गराइदियौँ हामीले, उनीहरूले वर्षको
30,000, 25,000, 30,000 चाहिँ घर बनाउने प्लान गरेको हामीले गरेर घटाएर 1500 ल्याइदियौँ है. हामीले त्यो ब्यालट मेजर पास गरेर मेरो साथी त्यो कानली जुन गरामेन्डीको हस्बेन्ड कानली उसले लेखेको त्यो ब्यालट मेजर ऊ लयर होइन र पास भयो. हामीले डोर टु डोर क्याम्पेन गरेर पास गऱ्यौँ. सो हामीले इलेक्सन नजिते पनि हामीले ब्यालट मेजरहरू पास गऱ्यौँ हाम्रो फेभरमा है. अनि त्यसैमा हामी त्यही क्याम्पेनहरूमा लाग्यौँ. गर्दा गर्दै त्यसपछि म पार्टीको प्रेसिडेन्ट सिटीको पाएँ. त्यहाँबाट म काउन्टीमा लडेँ फेरि अनि काउन्टीमा म बोर्डमा आएँ अनि काउन्टीबाट फेरि काउन्टीले मलाई इलेक्टेड गरेर फेरि मलाई स्टेटमा पठाएँ. के अरे स्टेटको चाहिँ के अरे डेमोक्रेटिक पार्टीको लेभलमा होइन. सो त्यो गर्दाखेरि म त्यो इङ्गेज भएँ. अब पछि मेरो आफ्नो पर्सनल लाइफहरूमा पनि अलिअलि सेटब्याक भएपछि म पोलिटिक्सबाट अलिकति विथड्र गरेँ. विथड्र भन्दाखेरि अलिकति के भने साइलेन्ट भयो भनौँ न एक किसिमले होइन. अनि गर्दा गर्दै अनि त्यसपछि अब अहिले हुँदाहुँदै अब क्यालिफोर्निया छाडेँ. अब मेरो सबै कुरो पोलिटिकल मैले जुन इन्भेस्टमेन्ट गरेको सबै क्यालिफोर्नियामा थियो होइन. अब त्यो सबै छाडेर नयाँ स्टेटमा अहिले आएको छु. त्यसले गर्दाखेरि अलिअलि इङ्गेज भइरहेछु म. तर अब फुल्ली इङ्गेज हुन पनि सकेको छैन किनभने अरू पनि पर्सनल कारणहरूले गर्दाखेरि हेर्दैछु. म वेन गर्दैछु कि अब इङ्गेज हुने कि नहुने कि हुने हो भने कुन हिसाबले हुने हो भन्ने चाहिँ हेरिरहेछु. रोजर सर, हामीले अलिकति चर्चा गऱ्यौँ अमेरिकी राजनीतिको बारेमा. अब धेरै नेपालीहरू अमेरिका आउनुभएको छ, धेरै राजनीतिमा पनि भूमिका खोजिराख्नु भएको छ. राजनीतिमा प्रवेश गर्नको लागि कति सजिलो छ नेपालदेखि यहाँ आइपुगेका मान्छेहरूलाई, कति सजिलो छ, कति असजिलो छ, के महसुस गर्नुभयो? त सजिलो र असजिलो कुरा म एउटा कुरा के भन्छु भने एक किसिमले एकदमै सजिलो छ है. किन सजिलो छ भने तपाईँले टाइम र कमिटमेन्ट देखाउन सक्नुहुन्छ भने त अमेरिकन राजनीतिमा आउनलाई त्यति गाह्रो छैन होइन. तर गाह्रो पार्ट के छ भने अब तपाईँ इन्डिपेन्डेन्टली अब राजनीतिमा लाग्नुको मात्रै तपाईँलाई समय इन्भेस्ट गर्नु, पैसा नट सो मच, अलिअलि मेबी है. नेपालमा जस्तो तपाईँले चाहिँ लाखौँ रुपियाँ उठाउनु पर्ने जस्तो केही पनि छैन. नेपालमा जस्तो तपाईँ अलिकति अगाडि आउनु लाग्यो भने मान्छेले खुट्टा तान्ने केही पनि छैन. कसैले खुट्टा तान्दैन. तपाईँलाई बढावा दिने मान्छे तपाईँले चाहिँ 90% भेटाउनु होला, मेबी 10% 5% मेबी खुट्टा तान्ने. नेपालमा उल्टो छ. नेपालमा 90-95% खुट्टा तान्नेछन्, 5% बढावा दिने मान्छे छन् होइन. त्यो त्यो हिसाबले के भने यहाँको मान्छेहरूले तपाईँले आफ्नो समय दिएर आफ्नो अलिअलि पैसा दिएर होइन तपाईँले कमिटमेन्ट देखाउनुहुन्छ भने त्यसलाई यहाँको मान्छेले एकदम अप्रिसिएट गर्छ है. त त्यो हिसाबले हेर्दाखेरि मैले यहाँको राजनीतिमा इन्टर गर्न गाह्रो देख्दिनँ. गाह्रो चाहिँ के हो भने अफकोर्स त तपाईँले चाहिँ अब नेपालबाट आएको मान्छेलाई चाहिँ काम गर्नु पऱ्यो, पैसा अर्न गर्नु पऱ्यो होइन. तपाईँले चाहिँ कि पढ्ने स्टुडेन्टले पढ्नु पऱ्यो. तपाईँले चाहिँ तपाईँको घरमा भन अब तपाईँले चाहिँ 8 घन्टा 10 घन्टा काम गरेर चाहिँ आउनुहुन्छ, तपाईँ थाकेको हुनुहुन्छ, तपाईँ समय हुँदैन नि त सबैजनासँग होइन. त्यो हिसाबले अनि अब तपाईँले भने छोरी सानो सानो छन् भने तपाईँ चाहिँ अब आज चाहिँ एउटा फङ्सन भयो अरे, अब गभर्नर आउँदैछ जानु पऱ्यो होइन. तपाईँको घरमा बच्चा छ, उसको चाहिँ तपाईँ स्कुल जानु लिएर जानुपर्ने हो भने होइन, अब तपाईँले त्यो गर्न सक्नुहुन्न. त्यसले गर्दाखेरि त्यस्तै किसिमको फ्यामिली अब्लिगेसन रेस्पोन्सिबिलिटीले चाहिँ तपाईँलाई अलिकति प्रोहिबिटिभ गर्छ होइन, तपाईँलाई अलिकति त्यसलाई बाधा पुर्याउँछ. होइन भने तपाईँले त्यो सबै कुरा तपाईँसँग त्यो छैन, इस्यु छैन भने र तपाईँलाई इन्ट्रेस्ट छ भने अमेरिकी राजनीतिमा आउनको लागि म तपाईँलाई भन्छु, नेपालको राजनीतिमा जानको लागि भन्दा तपाईँले चाहिँ के भने 10% मात्रै तपाईँले यहाँ एफोर्ड गर्नुभयो भने तपाईँले यहाँ माथि आउनु सक्नुहुन्छ. अमेरिकी राजनीतिकै कुराकानी गर्दाखेरि भर्खरै कोलोराडो सर्नुभएको छ, पार्टीको सम्पर्कमा जाँदै हुनुहुन्छ. अबको कार्ययोजना के छ? राजनीतिपट्टि अलिकति बढी सक्रिय हुने या त व्यवसायमा बढी केन्द्रित हुने, अबको प्लानिङ के छ तपाईँको? अब त्यही हो, मैले त्यो अहिले डिसाइड गरिसकेको छैन. सायद म अलिअलि राजनीतिमा के अरे अब सपोर्टिभ रोल है, अब आफैले रन. एउटा कुरा के हुन्छ भने अर्को कुरा किशोरजी म तपाईँलाई भन्छु कि मैले तिन चारजना काङ्ग्रेसम्यानहरूलाई सपोर्ट गरेँ है, फन्ड रेज गरेँ होइन. एकजना त अहिले पनि काङ्ग्रेसमा नै हुनुहुन्छ, जेरी ग्यारामेन्ड्री भन्ने है, क्यालिफोर्नियाको मेरो डिस्ट्रिक्टको है. म पुरा उहाँको क्याम्पेनमा लागेको पनि थिएँ. अरूहरूलाई पनि मैले गरेँ. र कस्तो हुन्छ भने यो जेरी पनि पहिलोचोटि रन गर्दाखेरि लुज गरेको थियो जेरीले होइन, सेकेन्ड टाइममा उसले जित्यो. यो राजनीति भनेको कुरो कस्तो हुन्छ भने अब इलेक्सन भनेको छ अपर्च्युनिटी कुरा आउँछ होइन. तपाईँले सपोर्टिभ रोलमा बसिरहनु भएको छ अनि अपर्च्युनिटी कुनै आयो भने यु क्यान गेट इन टु द्याट के अरे तपाईँको डाइरेक्ट रोलमा
बुझ्नुभएन, मिनिङ तपाईँले चाहिँ आफ्नो आफू कन्टेस्टेन्ट भएर जान सक्नुहुन्छ, त्यो चाहिँ एउटा एउटा चाहिँ टाइम र प्लेस भन्ने हुन्छ नि है, त्यो तपाईँले राइट टाइम राइट प्लेस गऱ्यो भने इलेक्सन पनि तपाईँको सम्भावना हुन्छ, तर तर जहिले पनि हुँदैन, जस्तै कि अब भन्नुहोस् न इन्कम्बेन्ट अब के अरे पाँच टर्म इन्कम्बेन्ट है कि अब जो बिस वर्षदेखि काम गरिरहेको छ यदि कुनै ठाउँमा अब त्यसलाई च्यालेन्ज गरेर जानु त्यो आफ्नै पार्टीको बडो गाह्रो हुन्छ, च्यालेन्जिङ छ, इम्पोसिबल छैन, एक्जाम्पल छन् मान्छेले सक्सिड सक्सेसफुल भएका, तर के भने डिफिकल्ट, तपाईँलाई बढी टाइम बढी रिसोर्स चाहिन्छ त्यस्तो किसिमको इन्भाइरोमेन्टमा तपाईँले चाहिँ इलेक्सन कन्टेस्ट गर्नको लागि, तर होइन भने तपाईँले मौका यसो पुरेर बस्ने कस्तो भने उयो म त माछा मार्ने हेर्छु कि, तपाईँले सपोर्टिभ रोल खेल्नुहोस्, त्यो सपोर्टिभ रोल भनेको तपाईँले माछा मार्नलाई तपाईँ बल्छी लगाएर बसेको होइन, गरेर राख्नुहुन्छ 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 अनि कुन दिन मौका आउँछ अनि तपाईँ आफै जम्प गर्नुहुन्छ है, त्यो राजनीतिको चाहिँ के भने त्यो एउटा कुरो एकदमै बुझ्नुपर्छ होइन, त्यो आत्तिएर या त भनौँ न अब म पहिलो मान्छे म रन गर्छु जस्तो किसिमले गयो भने चाहिँ अब तपाईँको त्यही हो, अब तपाईँको इगोलाई त के भन्छ ऊ फुलफिल होला, तर रियालिटीमा चाहिँ त्यो चाहिँ के अरे ऊ हुँदैन, रियलिस्टिक हुँदैन त्यो। दर्शकवृन्द, आज हामी एएनए सन्देशको चौथो श्रृङ्खलामा छौँ। आज हामी रोजर अधिकारीसँग कुराकानी गर्दैछौँ, जो 40 वर्षभन्दा लामो समयदेखि अमेरिकामा बसोबास गर्नुहुन्थ्यो। अमेरिकामा बसे बसोबास गर्ने नेपालीहरूको जीवनलाई अत्यन्त नजिकबाट निहाल्नु भएको छ। करिब 500 जना नेपाली अमेरिकामा हुँदा उहाँ अमेरिका आउनुभएको थियो, अहिले करिब 500,000 जना नै पुगिसकेका छन्। यो नेपालीहरूको बढ्दो क्रमलाई उहाँले नजिकबाट पनि हेर्नुभएको छ। रोजर सर, हामी जब सानोमा थियौँ धेरै मान्छेहरूले क्वेसन गर्थे प्रश्न गर्थे के भन्छौ भविष्यमा, हाम्रो उत्तर हुन्थ्यो डाक्टर बन्ने पाइलट बन्ने, तपाईँको पनि सायद त्यस्तै उद्देश्य थियो होला, पाइलट बन्नुभयो, अहिले व्यवसायमा हुनुहुन्छ। धेरै नेपालीहरू दिनदिनै अमेरिकातिर आइरहेका छन्, यो पाइलट पेसा यहाँ प्रवेश गर्ने नेपालीहरूका लागि कति सजिलो छ, कतिको त्यो पेसामा प्रवेश गर्न सक्छन्, त्यो पेसामा कति अडिन सक्छन्, तपाईँको अनुभव के छ, के अनुभव सेयर गर्न चाहनुहुन्छ अहिले आउने नेपाली नयाँ पुस्तालाई? अब के छ भने पाइलट पेसा अरू पेसाभन्दा अलिकति सायद मेरो विचारमा गाह्रो त म भन्दिनँ, तर अलिकति तपाईँले चाहिँ एफर्ट बढी गर्नुपर्छ होला। कुन हिसाबले भने सर्वप्रथम चाहिँ के भने जस्तै कि म तपाईँलाई भन्छु एउटा स्टेटिस्टिकली पनि हेर्नुभयो भने यदि अमेरिकामा मलाई एक्ज्याक्ट नम्बर थाहा छैन तर मैले एउटा चाहिँ एउटा फिगरटिभली मैले कुरा गरेको हो कि जस्तै सपोज अमेरिकामा चाहिँ 50,000 इन्जिनियरहरू चाहिँ के अरे चाहिन्छ या चाहिँ इम्प्लोइड छन् भने पाइलटहरू तपाईँको चाहिँ म्याक्सिमम भने 5-7,000 हुन्छन् कम्पेरिटिभली कुरा गर्दाखेरि मैले होइन बढी होला तर इन्जिनियर पनि बढी होला होइन भनेपछि तपाईँको के भने स्कोप जुन छ नि तपाईँको त्यो के अरे डिमान्ड जुन छ नि डिमान्ड कम छ होइन अब त्यो हिसाबले सिन्स डिमान्ड कम छ होइन भन्दाखेरि अटोमेटिकली के हुन्छ भने तपाईँको चाहिँ के अरे अलिकति त्यो त्यसमा प्रवेश गर्न स्लाइटली गाह्रो हुन्छ अब तर के भने कुनै पनि कुरा म चाहिँ के भन्छु भने मेरो लाइफको मोटो यो हो तपाईँले कुनै पनि जिन्दगीमा भित्रबाट चाहनु भएको छ भने तपाईँले पुरा गर्न सक्नुहुन्छ हगि यदि तपाईँले पुरा गर्न सक्नु भएन भने तपाईँले भित्रबाट चाहनु भएको रहेनछ भन्ने बुझ्नुहोस् किनभने तपाईँले यदि चाहनुहुन्छ भने तपाईँले त्यही इक्वल एफोर्ट लगाउनुहुन्छ है अनि अब मान्छेहरूले चाहिँ कस्तो भने सजिलो गरे त केही पनि हुँदैन जस्तै कि फ्लाइङको कुरा गरौँ न होइन पाइलट बन्नको लागि के छ भने सबभन्दा पहिले तपाईँले लाइसेन्स लिनु पऱ्यो कमर्सियल पाइलट लाइसेन्स लिनु पऱ्यो होइन कमर्सियल पाइलट लाइसेन्स तपाईँले लिइसकेपछि तपाईँले आवर बिल्ड गर्नुपर्छ कमर्सियल पाइलट लाइसेन्स तपाईँले 250 आवर्समा हुन्छ होइन गर्दा गर्दै तपाईँलाई अलिकति बढी लाग्यो भने 260 लाग्ला तपाईँले कमर्स पाइलट लिनुभयो तर द्याट इज सिम्पली के भने लाइसेन्स टु फ्लाई भन्नुहोस् न एक किसिमले है तपाईँलाई त्यो त्यसको आधारमा कुनै पनि एयरलाइनले तपाईँलाई जागिर दिएन कुनै पनि एयरलाइनले कम्प्युटर एयरलाइनले पनि दिएन होइन अनि तपाईँले के गर्नुहुन्छ तपाईँले यु हेभ टु बिल्ड आवर्स सो तपाईँले लाइसेन्स पाइसकेपछि पनि नाउ यु हेभ टु फ्लाई त्यो आवर बिल्ड कसरी गर्ने भन्दाखेरि जेनरली मान्छेहरूले के गर्छन् भने फ्लाइट इन्स्ट्रक्टर गर्छन् दे टिच वाइल दे आर टिचिङ दे आर अल्सो बिल्डिङ देयर आवर्स है अनि तपाईँले त्यो गरेर तपाईँले मिनिमम अब इभेन तपाईँले 7-8 सय 1,000-1,200 जति तपाईँले चाहिँ आवर बिल्ड गर्नुभयो भने देन तपाईँलाई
अनि कुनै एउटा भन्न जेट रेटेड लियर जेटको तपाईँले सिमुलेसन क्लासहरू ट्रेनिङहरू लिनुभयो होइन अनि के हुन्छ भने कमिटेड एयरलाइन्स भन्छ त्यहाँ जस्तो कि मैले फ्लाइ गरेको अब अब नेपालमा अब भन्न एयरलाइन भन्छ चारवटा प्लेन दुईवटा प्लेन भए पनि एयरलाइन भन्छ यहाँ तपाईँको 20 प्लेन भएको म फ्लाइ गर्ने एयरलाइनमा 26-27 प्लेन थियो तर कम्युटर एयरलाइन नै भन्थ्यो कम्युटर एयरलाइन होइन कम्युट गर्ने एयरलाइन है होइन अनि अब कम्युटर एयरलाइनले तपाईँलाई हायर गर्छ होइन तपाईँले फ्लाइ गर्ने के भने ट्विन अटर गर्नुहुन्छ होइन किङ एयर गर्नुहुन्छ है 45 25 सिट है 30 75 सिट तपाईँले त्यसमा फ्लाइ गर्नुहुन्छ अलिक दिन अनि आवर बिल्ड गर्नुहुन्छ तपाईँसँग पेसेन्स हुनु पऱ्यो त्यो बेलामा तपाईँ धेरै पैसा पनि कमाउनु होइन यु डोन्ट मेक लारम मनी है त्यो बेलामा तपाईँले अब कम्प्युटर एयरलाइन्समा तपाईँलाई एउटा पर्सपेक्टिभ भनिदिन्छु कि नेपालमा पाइलट भएर ए मान्छे चाहिँ गत गत गएर प्लेन फ्लाइ गरेर जान्छन् त्यहाँ ठ्याक्क रोक्छन् अनि सब टेक्निसियनहरूले लोडरहरूले कसले कसले के सामान निकाल्ने गर्छ यहाँ त कम्प्युटर एयरलाइन तपाईँ फ्लाइ गर्दाखेरि हामीले फ्लाइ गर्दाखेरि ब्यागेज पनि कहिले कहिले आफै निकाल्नुपर्छ कुनै कुनै ठाउँमा हुन्छ कुनै ठाउँमा त ब्यागेज निकालेर ब्यागमा राखेपछि अनि कुरा लिएर जान्छ होइन कहिले कहिले ब्यागेज पनि आफै गर्नुपर्छ होइन आफैले चाहिँ ऑयल चेक गर्नुपर्छ हामीले नेपालमा त गर्नु पर्दैन त्यस्तो पाइलटले केही गर्दैन सबै मेकानिकले गर्छ होइन भनेपछि के भने त्यो सब गरे तापनि यु आर ओन्ली मेकिङ भने $40,000 $35,000 है तर तपाईँले किन गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो एक्सपिरियन्स बिल्ड गर्नुहुन्छ होइन भनेपछि तपाईँसँग एकदमै पेसेन्स हुनुपर्छ तपाईँले यु हेभ टु बी भेरी गोल ओरिएन्टेड मेरो गोल चाहिँ के भने एक दिन मेजर एयरलाइनमा के अरे फ्लाइ गर्ने हो त्यसले गर्दाखेरि म आम ओके यसलाई म स्वीकार्छु 5 मैले चाहिँ यति पैसामा बाँच्छु भने त्यस्तो किसिमको गर्ने तपाईँसँग दृढ सङ्कल्प गर्ने चाहिँ छ भने र तपाईँले चाहिँ त्यो हिसाबले हेर्नुहुन्छ भने तपाईँले हुन सक्नुहुन्छ एकदमै मलाई कुनै डाउट छैन कि इभन नेपालबाट आएको आज भोलिको केटाकेटीहरू त एकदम स्मार्ट छन् नेपालीहरू अङ्ग्रेजी पनि फ्लुएन्ट बोल्छन् होइन हाम्रो बेला जस्तो होइन हेर्नुहोस् है अनि हामी म त पब्लिक स्कुलबाट आएको मान्छे हो जनकपुरको पब्लिक स्कुलमा पढेको मान्छे हो अङ्ग्रेजी भनेको त तपाईँलाई चाहिँ होइन के अरे एकदमै गाह्रो कुरो गाह्रो थियो हाम्रो जमानामा सेन्ट मेरिजका सेन्ट जेभियर्सका मान्छे केटाकेटीहरूले मात्र अङ्ग्रेजी बोल्थे केटाहरूले केटी सेन्ट मेरिजका केटीहरूले अरू बाँकी त अब यो अहिलेको जस्तो इङ्ग्लिस बोर्डिङ स्कुल थिएन हाम्रो बेला होइन तर आजको केटाकेटीलाई त छैन भने उनीहरूको अङ्ग्रेजी सुन्दाखेरि त म छक्क पर्छु अहिले ऊ नेपालमा बसेको छ अमेरिका जस्तो अङ्ग्रेजी बोल्छन् अनि बच्चाहरूले पनि मेरो साथीको साथीहरू छ सब उनीहरूलाई गाह्रो हुँदैन उनीहरूलाई गाह्रो हुँदैन उनीहरूमा खालि लगनशीलता र एउटा दृढ सङ्कल्प उनीहरूले गर्नु पऱ्यो उनीहरू अमेरिकामा पाइलट हुन सक्छन् मलाई कुनै डाउट छैन फेरि अर्को कुरा के छ भने कोही पाइलट हुने मान्छेहरूले यदि सुनिरहेको छ भने मैले हाम्रो यो कुरा म के भन्छु भने अर्को 20-25 पाइलटको ठुलो ठुलो डिमान्ड हुन्छ त्यसैले कसैले यदि पाइलट हुन चाहेको छ भने तपाईँहरूको भविष्य एकदमै सिक्योर छ एकदमै राम्रो छ र यु विल बी मेकिङ लार अफ मनी मतलब सेटिस्फाइङ पनि हुन्छ र पैसा पनि कमाइन्छ त्यसले गर्दा म हाइली इन्करेज गर्छु यदि नयाँ केटाकेटी भाइ बहिनी कोही चाहिँ हेर्दैछन् भने धन्यवाद रोजर सर अत्यन्त गहिराईबाट मेरा प्रश्नको उत्तरहरू दिइराख्नु भएको छ दर्शकवृन्द हामीले करिब कुराकानीको 34 बिताइसक्यौँ अब हामी केही मिनट मात्रै कुराकानी गर्नेछौँ त्यस पछाडि हामी बिदा लिनेछौँ तपाईँहरू भर्खरै हेर्दै हुनुहुन्छ भने म फेरि पनि दोहोऱ्याउन चाहन्छु आज हामी रोजर अधिकारीसँग कुरा गर्दैछौँ जो अमेरिकामा 40 बस्नुभएको छ र पेसाले विगतमा पाइलट हुनुहुन्थ्यो डेमोक्रेटिक पार्टीसँग जोडिनु भयो अहिले कोलोराडोमा आफ्नो व्यवसायमा हुनुहुन्छ राजनीतिको बारेमा अझै अगाडि बढ्ने या नबढ्ने निर्णय गरिसक्नु भएको छैन त्यसैले अब म केही बेर एएनएका गतिविधिको बारेमा कुराकानी गर्नेछु एएनए 1983 अमेरिकामा गठन भएको नेपालीहरूको पहिलो संस्था हो जसले त्यो बेला करिब अमेरिकामा रहेका 500 नेपालीहरूलाई एकताबद्ध गर्ने उद्देश्यका साथ गठन भएको थियो र अहिलेसम्म पनि क्रियाशील छ अलिकति एएनए किन गठन भएको थियो के गर्दैछ र भावी कार्ययोजना के छन् यसको बारेमा चर्चा गर्नु रोजर सर अब एएनए प्राइमरली त्यो बेलाको कन्टेक्स्टमा है अब हामीले मैले भनिहालेँ 500 हाराहारीको नेपालीको कन्टेक्स्टमा हामी कुरा गरौँ है त्यो बेलामा के थियो भने कन्सर्न यहाँका त्यो बेलाको बाबुआमाको कि हाम्रो साथीहरूले नेपाली बोलुन् है नेपाली कल्चर चाहिँ के अरे बुझिराखुन् सिकुन् होइन त्यसलाई मेन्टेन गरौँ र नेपाली भ्यालुलाई चाहिँ के भने नबिर्सौँ मेनली
यो कुरो र के भने अमेरिकामा चाहिँ हामीले चाहिँ नेपाली हाम्रो कल्चरलाई चाहिँ के रे उ गरौँ के रे बढाउँ भन्ने सिकाउँ यहाँको अमेरिकनहरूलाई भन्ने उद्देश्यले यो पास खासमा गठन गरिएको थियो कि धेरै सिम्पल त्यो बेलाको हिसाबले धेरै सिम्पल कुरा थियो र त्यसले यसले चाहिँ के गर्यो गर्यो भने वास्तवमा त्यो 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 जुन उद्देश्यले गरेको थियो त्यो त गर्यो यहाँ स्कुलहरू नेपालीहरू पढाउने कुराहरू पनि भयो त्यहाँ चाहिँ त्यो सानसानो ग्रुपमा नेपालीहरू पनि पढाए है तर त्यसको बावजुद के भयो भने यसले चाहिँ जुन नेपालीहरू इत्रभित्र चित्र जुन चाहिँ स्क्याटर भएर बसेका थिए नि प्राइमरली इस्ट कोस्टमा थिए अलिअलि मिड वेस्टमा वेस्ट कोस्टमा धेरै कम थियो होइन ती नेपालीलाई एक ठाउँमा ल्याउने चाहिँ के अरे एउटा चाहिँ एउटा मेकानिजम क्रिएट गर्यो जसले गर्दाखेरि धेरै सङ्घ संस्थाहरू तपाईँले चाहिँ अब हेर्नुभयो भने नर्स एसोसिएसन ती एएनएमा उत्पत्ति भयो एन्टा भन्ने अमेरिकन नेपाल तराई एसोसिएसन ती जन्मेको हो हगि वुमेन अर्गनाइजेसन ती जन्मेको हो धेरै कुराहरू एएनएभित्र जन्म इभन दि आइडिया अफ एनआरएन जुन छ नि हामीले चाहिँ एनआरएन भनेनौँ हगि तर के भने त्यो आइडिया अफ एनआरएन ती जन्मेको होइन के अरे डुअल पासपोर्टको कुरा सिटिजनसिपको कुराहरू पनि त्यो सबभन्दा पहिले ती जन्मेको धेरै कुराहरू चाहिँ त्यसबाट आइडियाहरू आए आइएनएलएस जुन छ इन्टरनेसनल के अरे लिटरेरी सोसाइटी है त्यो नेसनल लिटरेरी सोसाइटी नेपाली लिटर सोसाइटी त्यो पनि ती जन्मेको हो है त्यो एएनएले धेरै सङ्घ संस्थाहरू जन्मायो र के भने एएनएको चाहिँ उद्देश्य जुन थियो त्यसले चाहिँ डेफिनेटली आफ्नो एउटा अब्जेक्टिभ चाहिँ के अरे पुरा गर्दै अगाडि बढिरहेको त्यो बिचमा हामीलाई अलिकति बाधा पऱ्यो चार पाँच वर्ष त्यस्तै कुराहरू अब म दोहोऱ्याउन चाहन्न तपाईँहरूले चाहिँ अब कतिपय कुरा थाहा भएको कुराहरू पनि हुन् तर हामीले चाहिँ के भने फेरि त्यसलाई हामीले ट्र्याकमा अहिले 2016 हामीले फेरि त्यसलाई ट्र्याकमा लिएर आएको छौँ होइन अब त्यो जुन त्यो बेलाको चार वर्षको चाहिँ सफर धेरै भयो हाम्रो पैसाहरू पनि 1.5 लाखको सरप्लस हाम्रो खतम भयो है त्यो बेलामा चार वर्षमा होइन भन्दाखेरि अब हामी फेरि रिबिल्ड गर्दैछौँ हामीसँग राम्रो मान्छेहरू छन् अहिले अब विजय भट्टराई एकदमै राम्रो अब टेक्सासमा पनि एउटा समाजसेवा गरिरहेको मान्छे अहिले अहिलेको प्रतिनिधित्व गर्दै हुनुहुन्छ उहाँले होइन अनि उहाँलाई मेरै पालामा बाई द वे म प्रेसिडेन्ट हुँदाखेरि मैले लिएर आएको हो उहाँलाई अघि के अरे बोर्डमा मैले ल्याएको हो होइन जेनरल सेक्रेटरी बनाएर है भनेपछि के भने हामीले राम्रो राम्रो मान्छेलाई आइडेन्टिफाई गर्दै अट्र्याक्सन गर्दै ल्याउँदैछौँ यो सामाजिक संस्थाहरू भने कस्तो हुन्छ भने यो कस्ता व्यक्तिले चलाउँछन् त्यसमा भर पर्छ हुन त कम्पनी सबै त्यस्तै हो इभन प्रफिटेबल कम्पनी पनि भिजन नभएको लिडरले चलायो भने के हुन्छ त्यो चाहिँ खतम हुन्छ होइन संस्था सामाजिक संस्था पनि त्यही हो यो त झनै बढी किनभने यसमा त पैसा पनि आफैले दिनुपर्छ भिजन पनि आफ्नै हुनु पऱ्यो होइन सबै कुरो चाहिँ यो चाहिँ त्यो जसले चाहिँ पोजिसन ओगट्छ त्यसको हुन्छ त्यसले गर्दा तर हामी लकी हामीले चाहिँ अब अहिले हाम्रो अलिकति राम्रो बाटोमा जाँदैछौँ विजय भट्टराई हुनुहुन्छ होपफुली हामीले अझ राम्रो मान्छेहरूलाई रिक्रुट गर्दै जान्छौँ यहाँ संस्थाको कस्तो खाँचो छ भने मेरो हिसाबमा मैले हेर्दाखेरि अब यो कुरा मैले प्रपोज पनि गरेको थिएँ पहिलेको एनआरएनको के अरे प्रेसिडेन्टलाई यहाँ कस्तो छ भने हामीले एएनए एनआरएनले मिलेर अघि एउटा सर्टेन कुरा चाहिँ एनआरएनले हेर्ने र सर्टेन कुरा एएनएललाई ले चाहिँ गर्ने भन्ने हिसाबले मैले एउटा प्रपोज पनि गरेको थिएँ तर त्यो बेलाको एनआरएनको प्रेसिडेन्टलाई त्यो इन्ट्रेस्ट भएन होइन अनि तर हामीलाई के चाहिएको छ भने हामीलाई एउटा संस्था नेपाल सेन्ट्रिक चाहिएको छ तर एउटा संस्था चाहिँ अमेरिका सेन्ट्रिक चाहिएको छ यहाँ इन्डियनहरूको पनि त्यस्तो अर्गनाइजेसन छ जुन कि इन्डिया सेन्ट्रिक र नेपाल अमेरिका सेन्ट्रिक छ होइन त त्यसले गर्दा के हुन्छ भने हाम्रो चाहिँ एउटा युनाइटेड फोर्स क्रिएट गराएर अनि हामीले कसरी चाहिँ यो कम्युनिटीलाई अगाडि बढाउने धेरै इस्युजहरू छन् हाम्रो अघि अब हामीले चाहिँ भन्नुहोस् न हामी त एउटा फर्स्ट जेनेरेसन अब एउटा लास्ट जति पनि हाम्रो पपुलेसन 5 लाख जुन हामीले भन्छौँ नि त हाराहारी त्यो सबै लास्ट 20 इयर्सको चाहिँ उपज हो 20 वर्ष तपाईँले अगाडि जानुभयो भने हामीसँग मलाई लाग्दैन हामीसँग चाहिँ 30-40 हजारभन्दा बढी मान्छे थिए त्यति पनि थिएन होला होइन यो सबै यति यति चाँडै हाम्रो चाहिँ ग्रो भएको छैन अब त्यसको धेरै हाम्रो ग्रोइङ पेन भन्छ क्या त्यसको ग्रोइङ पेनहरू छन् त्यसलाई एड्रेस गर्नको लागि चाहिँ एउटा हामीलाई प्रोपर एउटा युनाइटेड फ्रन्ट चाहिएको छ हगि तर हाम्रो यहाँको माहौल तपाईँले बुझिहाल्नुभएको छ धेरै पोलिटिसाइज भइरहेको छ जे पनि ठाउँमा त्यसैले हामीले एएनएलाई पोलिटिसाइज नहुनु दिएको हामी चाहिँ एएनएमा हामी कुनै पनि पोलिटिक्स तपाईँको जे पोलिटिक्स हो तपाईँ चाहिँ बाहिर राखेर आइहाल्नुहोस् है एउटा चाहिँ सोसियल अर्गनाइजेसन हो कम्युनिटीलाई फोकस गर्ने त्यो कम्युनिटीमा जब सबै छन् है जात पात राजनीति हिसाबका सबै मान्छे छन् तर हामी त्यो अर्गनाइजेसनमा आएपछि कुनै पनि हामी राजनीति कुरा गर्दैनौँ गर्न दिँदैनौँ होइन त्यो चाहिँ एउटा थ्याङ्क गड अहिलेसम्म एएनएमा कसैले पनि त्यो दोष दिन सक्दैन कि हाम्रो हामी पार्टी पोलिटिक्स गर्छौँ हामी गर्न दिँदैनौँ तपाईँ हाम्रो पहिलेदेखि नै हामीले त्यो गऱ्यौँ
त त्यस्तो किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्न सकेन भने हामी कम्युनिटी सर्भिस ओरिएन्टेड अर्गनाइजेसन हुन्छौँ भन्ने हिसाबले सोचेको. अब अब हामी त के भने एक किसिमले बुढाखाडा भइसक्यौँ, रिटायर भइसक्यौँ होइन. यो अर्गनाइजेसन हिसाबले हेर्दाखेरि हामी त खालि एउटा अहिले एडभाइजरी रोलमा होइन, यो यङ जेनेरेसनका मान्छेहरू विजय भाइप्रति र त्यसपछि अब आउने मान्छेहरूलाई हामीले चाहिँ हामीले जाने बुझेको अलिकति दुईवटा चारवटा कुरा हामीले भन्ने मात्रै हो. तर हामीले चाहिँ के भने राइट मान्छेलाई आइडेन्टिफाई गरेर लिडरसिप चाहिँ हामीले त्योतिर लाने हो है, र गर्ने चाहिँ उनीहरूले नयाँ जेनेरेसनले हो. धन्यवाद रोजर सर. अब लास्ट क्वेसनमा जाउँ, त्यस पछाडि हामी बिदा लिनेछौँ. जुन अब टेक्सासमा हुन गइरहेको एनए कन्भेन्सन छ, जसलाई नेप्लिज कन्भेन्सन पनि भनिन्छ, यसको बारेमा अलिकति चर्चा गरिदिनु. यो हरेक स्वतन्त्रता दिवसको आसपासमा हुने गर्छ जहिले पनि, यो बारेमा अलिकति चर्चा गर्नु. सो जुलाई 4 हामीले राइट फ्रम 1983 सुरु गऱ्यौँ, जुलाई 4 विकेन्डमा गऱ्यौँ. अब कहिले कहिले विकेन्ड चाहिँ तपाईँको जुलाई 4 मन्डे पर्दिन्छ होइन, कहिले फ्राइडे पर्दिन्छ, कहिले बिचमा पनि पर्दिन्छ. तर हामीले चाहिँ क्लोजेस्ट विकेन्डमा गर्छौँ. यस वर्ष पनि हामीले चाहिँ विकेन्डमा गरेछौँ होइन, स्याटरडे सन्डे हाम्रो चाहिँ जहिले पनि हुन्छ. त्यही हिसाबले हामीले यसपल्ट पनि गर्दैछौँ. यो यसपल्ट हामीले 2 हो कि 3 वर्षपछि गरेको, किनभने कोभिडले गर्दाखेरि हामीलाई गर्न गाह्रो भएको थियो होइन. र म चाहिँ के भन्छु भने सबैजनालाई यसपल्टको एकदमै हाम्रो इन्टरटेनिङ पनि हुन्छ र इन्फर्मेटिभ पनि हुन्छ र एउटा भेटघाटको एउटा चाहिँ कार्यक्रम पनि हुन्छ. यहीँको एउटा सबभन्दा ठुलो के छ भने इन्फर्मेटिभ र इन्टरटेनिङ त हुन्छ हुन्छ, तर सबभन्दा ठुलो के हुन्छ भने यसले मान्छेहरूलाई जुटाउँछ हगि. मान्छेहरूलाई जुटाउँछ, कस्तो मान्छेहरूलाई जुटाउँछन् भने उनीहरू चाहिँ के भने कम्युनिटीसँग कनेक्ट गर्न चाहने मान्छेहरूलाई जुटाउँछ होइन. त्यो एउटा ठुलो अपर्च्युनिटी हो. तपाईँलाई थाहा छैन, म कुरा जुटाउने कुरा हो भनिन्छु. एएनएमा आएर बिहा भएको एटलिस्ट 10 पेयर मलाई थाहा छ, एएनएमा भेटेर बिहा भएको है. त्यस्तो पनि काम गर्छ मान्छे, केटाकेटीहरूलाई पनि जुटाइदिन्छ है. दे मिट एन्ड दे लाइक इच अदर होइन, अनि बिहा गर्छन्. त के भने एएनए चाहिँ एउटा चाहिँ त्यो हो. र यसपल्टको पनि एकदमै राम्रो प्रोग्रामहरू छन् होइन. हामीले जुन चाहिँ एउटा ट्रेडिसनल अब इन्टरनेसनल लिटरेरी सोसाइटीको जुन चाहिँ साहित्यिक समाजको जुन प्रोग्रामहरू हुन्छ हामीले गर्छौँ, जेनरली फ्राइडे गर्छौँ, त्यो पनि हुन्छ हगि. अनि हाम्रो चाहिँ वुमेन्स फोरमहरू छन्, हाम्रो नेपाल फोरमहरू, विभिन्न नेपालको बारेमा डिस्कसन डिबेट हुन्छ, त्यो पनि हुँदैछ. भनेपछि यसपल्टको एएनए चाहिँ झनै मलाई लाग्छ के भने एउटा ऐतिहासिक हुन्छ भन्ने मैले त्यत्तिकै भनेको होइन, तर म रियल सेन्समा भन्दैछु ऐतिहासिक हुन्छ भन्ने मलाई पुरा विश्वास छ है. र म चाहिँ के चाहन्छु भने सबैजना आउँ होइन, यो एएनएलाई चाहिँ सफल बनाऊ. र हामीले चाहिँ के भने कसरी एएनएलाई अगाडि बढाउने, एएनएलाई अगाडि बढाउनु भने के भने हाम्रो आफ्नै कम्युनिटीलाई याद गर्नु होइन. अल्टिमेटली सङ्घ संस्थासँग बलियो भयो भने हाम्रो समाज बलियो हुन्छ, हामीलाई चाहिँ के भने समाजलाई पनि फाइदा हुन्छ त्यसको. रजत सर, मसँग भएका प्रश्नहरू सकिए. तपाईँलाई केही विषय छुटेका छन्, यो विषयमा अलिकति चर्चा गर्न पाए हुन्थ्यो भन्ने जस्तो केही छ? होइन, मलाई खास के अरे जेनरली अब स्पिकिङ चाहिँ म के भन्छु भने अब कुनै पनि पेसामा अमेरिका के अरे कोही पनि आउँछ होइन भने सर्वप्रथम चाहिँ म के भन्छु भने मेरो एउटा भन्न अब 40+ इयर अमेरिकामा बसेको एउटा चाहिँ एडभाइस फ्री अफ कस्ट एडभाइसको कुरा हो यो है. म के भन्छु भने जसलाई पनि यो कुरा मैले चाहिँ के अरे यङ केटाकेटीहरूलाई पनि मैले धेरैचोटि भनेको छु कि आउनुहोस् यहाँ, सबभन्दा पहिले आफूलाई बनाउनुहोस् है. सङ्घ संस्था भनेको के हो भने सङ्घ संस्थामा अब यस्तो पार्टिसिपेट गरेर सक्नुहुन्छ भने आउनुहोस्, पार्टिसिपेट गर्नुहोस्, कहिले कहिले अब होइन इभेन्टहरूमा आउनुहोस्, सपोर्ट गर्नुहोस्. तर सबभन्दा पहिले आफूलाई बनाउनुहोस्. तपाईँ के का लागि आएको, व्यापार गर्ने हो भने व्यापार गर्नुहोस्, पढ्ने हो भने सबभन्दा पहिले पढ्नुहोस् होइन. अहिले त्यसपछि त्यो बेलामा तपाईँ पढ्ने बेलामा सङ्घ संस्थामा लागेर टाइम वेस्ट नगर्नुहोस्, व्यापार गर्ने बेलामा पैसा कमाउने बेलामा पैसा कमाउनुहोस्, यदि जागिर प्रोफेसनमा लाग्नुभएको छ भने आफ्नो जुन एउटा लक्ष्य गोल छ त्यहाँ पुग्नुहोस् होइन. अनि सङ्घ संस्थालाई चाहिँ के भने पहिले सपोर्ट गर्नुहोस्, अनि भोलि तपाईँसँग समय हुन्छ भने लिडरसिपमा आउनुहोस् है. भन्नु मतलब के भने पहिले आफूलाई बनाउनुहोस्, अनि मात्रै सङ्घ संस्थामा आएर समय स्पेन्ड गर्ने, रिसोर्सहरू चाहिँ युटिलाइज गर्ने काम गर्नुहोस् है. त्यति म एउटा चाहिँ मेरो के भन्छ वाट एभर हो कि एउटा मेरो एडभाइस हो. आजको यानि सन्देश यहीँ सकिन्छ. यानि सन्देशको 5 श्रृङ्खला लिएर आगामी बिहिबार साँझ 8 पूर्वीय समयअनुसार म फेरि आउनेछु. आजका हाम्रा अतिथि रोजर अधिकारीज्यूलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ अन्त गर्न चाहन्छु. नमस्कार. नमस्कार.